हेलो फ्रेंड, वेलकम टू माय यूट्यूब चैनल ऑनलाइन एग्रीकल्चर प्रिपरेशन फॉर पीएससी। मैं श्रीपद बड़ई आज अति महत्वपूर्ण क्वेश्चन लिएर उपस्थित भएको छु जुन हर्टिकल्चर, क्रप प्रोडक्सन र प्लान्ट प्रोडक्सन र एक्सटेन्सनसँग सम्बन्धित रहेका छ। अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्, साथै लाइक र कमेन्ट पनि गरिदिनुहोस् र साथीहरूलाई पनि अवश्य नै शेयर गरिदिनुहोस्, जसले गर्दा जुन पनि नयाँ भिडियो म अपलोड गर्छु त्यो सबै साथीहरूको सम्मुख पुग्नमा सहयोग होस् भने अब हामी लाग्छौं क्वेशनतिर। पहिलो क्वेशन रहेको छ, which one you suggest for pre-rice green manure? ऑप्शन ए रहेको छ maize, ऑप्शन बी रहेछ wheat, ऑप्शन सी रहेछ ढैचा र ऑप्शन डी रहेछ none of the above। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन सी चाहिँ ढैचा। हामी चाहिँ राइस सोइङ गर्नुभन्दा पहिले चाहिँ ग्रेन मिनरलको रूपमा ढैचालाई युज गर्छौं। अर्को क्वेशन रहेको छ, प्राइम मिनिस्टर एग्रीकल्चर मोडर्नाइजेसन प्रोग्राम इज फाउन्ड बाई, ऑप्शन ए रहेछ गभर्नमेन्ट अफ नेपाल, ऑप्शन बी रहेछ एशियन डेभलपमेन्ट बैंक, ऑप्शन सी वर्ल्ड बैंक र ऑप्शन डी यूएसएआईडी। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन ए चाहिँ गभर्नमेन्ट अफ नेपाल बाट चाहिँ यो चलेको छ। त्यस्तै अर्को क्वेशन रहेको छ, निम्न मध्ये कुन नीतिमा भूमि बैंकको स्थापना गर्ने कुराको उल्लेख गरिएको छ? ऑप्शन ए रहेछ कृषि विकास रणनीति, ऑप्शन बी राष्ट्रिय कृषि नीति 2050, ऑप्शन सी राष्ट्रिय कृषि नीति 2061 र ऑप्शन डी खाद्य नीति 2068। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन सी चाहिँ राष्ट्रिय कृषि नीति 2061 सालमा चाहिँ भूमि बैंकको स्थापना गर्ने कुराको उल्लेख गरिएको छ। त्यस्तै अर्को क्वेशन रहेको छ, कुन कृषि कार्यमा महिलाको सहभागिता न्यून छ? ऑप्शन ए रहेछ खनजोत, ऑप्शन बी गोडमेल, ऑप्शन सी कुटानी र ऑप्शन डी रोपाई। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन ए चाहिँ खनजोतमा चाहिँ महिलाको सहभागिता न्यून रहेको छ। त्यस्तै अर्को क्वेशन रहेको छ, मिनिमम सपोर्ट प्राइस एमएसपी अफ द कमोडिटी हेल्प इन, ऑप्शन ए रहेछ प्रोडक्सन, ऑप्शन बी प्रॉफिटेबिलिटी र ऑप्शन सी ट्रांसफर अफ टेक्नोलॉजी र ऑप्शन डी ऑल अफ द एबोव। यसको सही आन्सर चाहिँ रहेको छ ए प्रोडक्सन। मिनिमम सपोर्ट प्राइसले चाहिँ प्रोडक्सन बढाउनमा हेल्प गर्छ, किनकि जुन वस्तुको मूल्य सबैभन्दा बढी हुन्छ किसानहरू त्यसलाई नै लगाउन जान्दै खेतमा। स्पन्जी टिश्यू इज अ सीरियस प्रॉब्लम ऑफ व्हिच मैंगो कल्टीवर? ऑप्शन ए रहेछ तोतापारी, ऑप्शन बी लंगरा, ऑप्शन सी अल्फांसो र ऑप्शन डी चौसा। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन डी चाहिँ चौसा। चौसा भेराइटीमा चाहिँ स्पन्जी टिश्यूको प्रब्लम हुन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ, माटोमा कति पीएच भएमा बाली राम्रो फस्टाउँछ? ऑप्शन ए रहेछ 6 देखि 7, ऑप्शन बी 4 देखि 5, ऑप्शन सी 3 देखि 4, ऑप्शन डी 7 देखि 8। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन ए चाहिँ 6 देखि 7 पीएच भएमा बाली राम्रो फस्टाउँछ। त्यस्तै अर्को क्वेशन रहेको छ, नेपालमा सबैभन्दा बढी कुन बालीमा वर्णशंकर सीड प्रयोग भइरहेको छ? ऑप्शन ए रहेछ मुला, ऑप्शन बी रायो र ऑप्शन सी रहेको छ गन्धा, ऑप्शन डी रहेछ काँक्रो। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन सी चाहिँ गन्धामा चाहिँ सबैभन्दा बढी वर्णशंकर युज भइरहेको छ। त्यस्तै अर्को क्वेशन रहेको छ, सीड भाइबिलिटी इज बीइङ टेस्टेड बाइ, ऑप्शन ए टेट्राजेलियम टेस्ट, ऑप्शन बी फर्स्ट काउंट टेस्ट, ऑप्शन सी काउंट आउट टेस्ट और ऑप्शन डी ऑल ऑफ दिस।
जर्मिनेशन कति भएर हुन्छ त्यो भाइबिलिटी जुन हुन्छ सिडको त्यसलाई चाहिँ ब्राजिलियन टेस्टबाट चेक गरिन्छ। त्यस्तै क्वेशन रहेको छ बन्दाको प्रति रोपानी सीड रेट कति हो? अप्सन ए रहेछ 30 ग्राम, अप्सन बी 60 ग्राम, अप्सन सी 10 ग्राम र अप्सन डी 45 ग्राम। यसको सही आन्सर चाहिँ रहेको छ चाहिँ 30 ग्राम। त्यस्तै अर्को क्वेशन रहेको छ which of the following manure is considered as a biofertilizer? ऑप्शन ए है FYM, ऑप्शन बी रहेछ कंपोस्ट, ऑप्शन सी ग्रीन मेन्यूर र ऑप्शन डी ब्लू ग्रीन एलगी। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन डी चाहिँ ब्लू ग्रीन एलगी चाहिँ बायोफर्टिलाइजर भनिन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ 1 केजी शुद्ध नीलो थुतोबाट 1% को कति लिटर बोर्डो मिक्सचर तयार हुनुपर्छ? ऑप्शन ए 50 लिटर, ऑप्शन सी 100 लिटर, ऑप्शन सी 500 लिटर, ऑप्शन डी 1000 लिटर। इसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन डी चाहिँ 100 लिटर। त्यस्तै अर्को क्वेशन रहेको छ Calories minor wheat is associated with crop. ऑप्शन ए है मीट, ऑप्शन बी wheat, ऑप्शन सी राइस, ऑप्शन डी बाजरा। इसको सही आंसर चाहिँ रहेको छ ऑप्शन बी चाहिँ wheat। त्यस्तै अर्को क्वेशन रहेको छ उन्नत बिउ उत्पादन गर्न कुन बिउ रोपिन्छ? ऑप्शन ए रहेछ प्रमाणित बिउ, ऑप्शन सी प्रजनन बिउ, ऑप्शन सी मूल बिउ र ऑप्शन डी कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन बी चाहिँ यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन ए चाहिँ प्रमाणित बिउ। त्यस्तै अर्को क्वेशन रहेको छ द कम्पोनेन्ट अफ अर्गेनिक फार्मिङ। ऑप्शन ए रहेछ अर्गेनिक फार्मिङ, ऑप्शन बी बायो फर्टिलाइजर, ऑप्शन सी बायो पेस्टिसाइड, ऑप्शन बी ऑल अफ द अबोव। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन डी चाहिँ ऑल अफ द अबोव। त्यस्तै अर्को क्वेशन रहेको छ तल उल्लेखित रोगहरूमा कुन चाहिँ रोग सुन्तला बालीको लागि खतरा मानिन्छ? ऑप्शन ए रहेछ सुटी मोल्ड, ऑप्शन सी बी खरानी रोग, ऑप्शन सी पिंक रोग र ऑप्शन डी ग्रीनिंग। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन डी चाहिँ ग्रीनिंग। त्यस्तै अर्को क्वेशन रहेको छ राष्ट्रिय कृषि नीति कुन सालमा जारी भएको हो? ऑप्शन ए रहेछ 2065, ऑप्शन बी 2061, ऑप्शन सी 2063 र ऑप्शन डी 2064। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन बी चाहिँ 2061 सालमा चाहिँ राष्ट्रिय कृषि नीति लागू भएको हो। त्यस्तै क्वेशन रहेको छ तल दिएको मध्ये कुन कम्प्लेक्स फर्टिलाइजर? ऑप्शन छ डीएपी, ऑप्शन बी कैल्शियम अमोनियम नाइट्रेट, ऑप्शन सी एसएसपी र ऑप्शन डी म्यूरेट अफ पोटास। इसको सही आंसर चाहिँ रहेको छ ऑप्शन ए चाहिँ डीएपी। त्यस्तै अर्को क्वेशन रहेको छ द फिजिकल मेथड युज्ड फर कंट्रोलिंग नेमाटोड। अनि रहेछ हिट, ऑप्शन बी रेडिएशन, ऑप्शन सी ऑस्मोटिक प्रेशर र ऑप्शन डी ऑल अफ द अबोव। यसको सही आंसर चाहिँ रहेको छ ऑप्शन डी चाहिँ ऑल अफ द अबोव। त्यस्तै अर्को क्वेशन रहेको छ बाली उत्पादनमा सबैभन्दा बढी महत्व के को छ? ऑप्शन ए रहेछ सूर्यको विकिरण, ऑप्शन बी पानी, ऑप्शन सी कार्बन डाइअक्साइड, ऑप्शन डी अल। यसको सही आन्सर चाहिँ रहेको छ पानी। पानीको चाहिँ सबैको महत्व छ तर पानीको सबैभन्दा बढी महत्व रहेको छ। त्यस्तै अर्को क्वेशन रहेको छ does that convert nitrate compound into nitrates? नाइट्रेट कंपाउंड लाई चाहिँ नाइट्रेट्स में चाहिँ कन्भर्ट गर्ने
ऑप्शन ए छ नाइट्रोबैक्टर, ऑप्शन बी नाइट्रोसोमोनास, ऑप्शन सी राइजोबियम र ऑप्शन डी एजोबैक्टर। यसको सही आन्सर चाहिँ रहेको छ चाहिँ ऑप्शन ए चाहिँ नाइट्रोबैक्टर ले चाहिँ नाइट्रेटलाई NO2 लाई NO3 मा कन्भर्ट गर्छ। त्यसै अर्को क्वेशन रहेको छ does not convert ammonia into nitrite। ऑप्शन ए छ नाइट्रोबैक्टर, ऑप्शन बी नाइट्रोसोमोनास, ऑप्शन सी राइजोबियम र ऑप्शन डी चाहिँ एजोबैक्टर। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन बी चाहिँ नाइट्रोसोमोनास ले चाहिँ अमोनियालाई चाहिँ नाइट्राइटमा कन्भर्ट गर्छ। त्यस्तै अर्को क्वेशन रहेको छ सबैभन्दा बढी उचाइ कुन क्षेत्रको माटोमा हुन्छ। ऑप्शन छ मध्य पहाड, ऑप्शन सी, ऑप्शन बी चुरे पहाड, ऑप्शन सी तराई र ऑप्शन डी उच्च पहाड। यसको सही आन्सर चाहिँ रहेको छ चाहिँ ऑप्शन बी चाहिँ चुरे पहाडमा चाहिँ सबैभन्दा बढी उचाइ हुन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ कौलीफ्लावरमा खैरा रोग केको कमीले गर्दा हुन्छ। ऑप्शन ए छ फस्फोरस, ऑप्शन बी जिंक, ऑप्शन सी बोरेक्स र ऑप्शन डी चाहिँ पोटास। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन सी चाहिँ बोरेक्स। त्यस्तै अर्को क्वेशन रहेको छ 1 nm each nanometer is equal to ऑप्शन छ 1 into 10 power 8 centimeter और ऑप्शन बी 1 into 10 9 मीटर, ऑप्शन सी 10 से 10 की पावर 10 मीटर, ऑप्शन डी नन ऑफ द अबव। इसको सही आंसर चाहिए रहेगा ऑप्शन बी चाहिए 1 into 10 to the power 9 मीटर। त्यस्तै अर्को क्वेशन रहेको छ सोइल मोइस्चर टेंशन कति हुन्छ। ऑप्शन ए छ 1 power 1/10, ऑप्शन बी 1/3, ऑप्शन सी 1/4, ऑप्शन डी 1/7। ऑप्शन बी चाहिए इसको सही आंसर रहेको छ 1/3 सोइलको मोइस्चर टेंशन चाहिँ हुन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ गाउँले कृषकलाई परम्परागत खेतीबाट आधुनिक तर्फ लैजानु कुन प्रविधि राम्रो हुन्छ। ऑप्शन छ तरिका प्रदर्शन, ऑप्शन बी नतिजा प्रदर्शन, ऑप्शन सी समूहगत, ऑप्शन डी माथिका सबै। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन बी चाहिँ माथिका सबै। त्यस्तै अर्को क्वेशन रहेको छ माटोको अम्लीयपना केले जाँच गरिन्छ। ऑप्शन ए रहेछ लिटमस पेपर, ऑप्शन सी pH मीटर, ऑप्शन सी बोथ ए एंड बी, ऑप्शन डी नन ऑफ अबव। इसको सही आंसर रहेछ ऑप्शन सी चाहिँ बोथ ए एंड बी। चाहिँ लिटमस पेपर र pH मीटर दुवैबाट माटोको pH नापिन्छ। त्यस्तै अर्को क्वेशन रहेछ अदुवा खेती कति मिटरको उचाइसम्म गर्न सकिन्छ। ऑप्शन छ 300 मिटर, ऑप्शन बी 600 मिटर, ऑप्शन सी 600 से 1500 मिटर, ऑप्शन डी 1000 से 2000 मिटर। इसको सही आंसर चाहिँ रहेको छ ऑप्शन डी 1000 से 2000 मिटर उचाइसम्म चाहिँ गर्न सकिन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ मकैमा कुन तत्वको कमीले गर्दा पात बैजनी रङको हुन्छ। ऑप्शन छ नाइट्रोजन, ऑप्शन बी फस्फोरस, ऑप्शन सी पोटास र ऑप्शन डी जिंक। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन बी चाहिँ फस्फोरस कमीले गर्दा चाहिँ बैजनी रङमा हुन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ टी टेस्ट एप्लिकेबल व्हेन द नम्बर अफ ट्रिटमेन्ट आर। ऑप्शन ए रहेछ 2, ऑप्शन बी 4, ऑप्शन सी 8 र ऑप्शन डी 12। यसको सही आन्सर रहेको छ ऑप्शन ए चाहिँ 2 चाहिँ टी टेस्ट डिसेबल हुन्छ। त्यसको क्वेशन रहेको छ मेन्डल वर्केड अन। ऑप्शन रहेछ स्वीट पी, ऑप्शन बी गार्डन पी, ऑप्शन सी फील्ड पी र ऑप्शन डी बीन्स। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन बी चाहिँ गार्डन पी। गार्डन पीमा चाहिँ उहाँले वर्क गर्नुभएको थियो मेन्डलले, जसलाई ओलम्पिक्सको पिता पनि भनिन्छ। त्यसकै अर्को क्वेशन रहेको छ क्राइटेरिया फर द इसेन्शियलिटी अफ न्युट्रिएन्ट
or plant was given by option A amount, option B ox और option C like weak और option D none. इसको सही आंसर चाहिए ऑप्शन बी चाहिए amount. जैसे को क्वेश्चन रहे पूछा an acid derived from green leaves of chickpea prescribed for intentional disorder is option A oxalic acid, option B citric acid, option C prussic acid, option D sulfuric acid. इसको सही आंसर है ऑप्शन ए चाहिए ऑक्जेलिक एसिड. आपको क्वेश्चन रहे पूछा इन प्रोडक्ट ऑफ ग्लाइकोलाइसिस ऑप्शन ए एटीपी, ऑप्शन बी पीईपी और ऑप्शन सी पायरुवेट और ऑप्शन डी नन ऑफ दिस. इसको सही आंसर है ऑप्शन सी चाहिए पायरुवेट चाहिए इन प्रोडक्ट ऑफ ग्लाइकोलाइसिस. कौन सा इसकी आपको क्वेश्चन रहे पूछा द CN रेशियो ऑफ ह्यूमस इज ऑप्शन ए रहे 20:1, ऑप्शन बी 100:1, ऑप्शन सी 10:1 और ऑप्शन डी 400:1. इसको सही आंसर चाहिए रहेगा ऑप्शन सी चाहिए 10:1 सही हुन्छ कार्बन नाइट्रोजन रेशियो ह्यूमसमा. अर्को क्वेश्चन रहेको छ प्लान्ट which keep their stomata open during night for taking CO4 are now यस ऑप्सन चाहिँ बिरुवाहरू. यसको ऑप्शन ए रहेछ C3 प्लान्ट, ऑप्शन सी बी C4, ऑप्शन डी ऑप्शन सी केम प्लान्ट और ऑप्शन डी नन ऑल ऑफ एबोव. यसको सही आन्सर चाहिँ रहेछ ऑप्शन सी चाहिँ केम प्लान्ट बुझिन्छन्. त्यस्तै अर्को क्वेशन रहेको छ the CO2 content of soil air is option A 0.03%, option B 0.3%, option C 21% र option D none of this. यसको सही आन्सर रहेछ option B चाहिँ 0.3%. त्यस्तै क्वेशन रहेको छ most common method of irrigation crops is option A drip, option B sprinkler, option C check basin, ऑप्शन बी मोटर स्ट्रीप. इसको सही आंसर चाहिँ रहेको छ ऑप्शन सी चाहिँ चेक बेसिन. त्यस्तै अर्को क्वेशन रहेको छ atmospheric distance above mean sea level to a height of about 160 किलोमीटर, ऑप्शन बी 1600, ऑप्शन बी किलोमीटर, ऑप्शन सी 1600 माइल्स, ऑप्शन बी 1600 मीटर्स. ऑप्शन यसको सही आंसर चाहिँ रहेको छ ऑप्शन बी चाहिँ 1600 किलोमीटर. त्यस्तै अर्को क्वेशन रहेको छ डेन्सेस्ट पार्ट अफ एटमोस्फेरिक स्ट्राटा इज ऑप्शन ए स्ट्रेटोस्फियर, ऑप्शन बी ट्रोपोस्फियर, ऑप्शन सी मेसोस्फियर र ऑप्शन डी थर्मोस्फियर. इसको सही आन्सर चाहिँ रहेछ ऑप्शन बी चाहिँ ट्रोपोस्फियर. त्यस्तै अर्को क्वेशन रहेको छ गोलभेडा खेतीको लागि युक्त तापक्रम कति हो. ऑप्शन ए 20 देखि 30 डिग्री सेल्सियस, ऑप्शन बी 30 देखि 40 डिग्री सेल्सियस, ऑप्शन सी 18 देखि 20 और ऑप्शन डी ऑल. इसको सही आंसर चाहिँ रहेको छ ऑप्शन ए चाहिँ 20 देखि 30 डिग्री सेल्सियस. अर्को क्वेशन रहेको छ बाली सघनता क्रॉपिंग इंटेंसिटी भन्नाले के बुझिन्छ. ऑप्शन ए कुल बाली लगाएको क्षेत्रफल बटे कुल खेती गरेको क्षेत्रफल इन्टु 100, ऑप्शन बी कुल खेती गरेको क्षेत्रफल बटे कुल बाली लगाएको क्षेत्रफल इन्टु 100, ऑप्शन सी बोथ ए एन्ड बी, ऑप्शन डी नन अफ द एबोव. यसको सही आन्सर चाहिँ रहेछ ऑप्शन बी चाहिँ कुल खेती गरेको क्षेत्रफल बटे कुल बाली लगाएको क्षेत्रफल इन्टु 100. त्यस्तै अर्को क्वेशन रहेको छ उन्नत प्रविधि मूल्यांकन केसँग सम्बन्धित छ. ऑप्शन ए रहेछ तरिका प्रदर्शन, ऑप्शन बी नतिजा प्रदर्शन, ऑप्शन सी तालिम, ऑप्शन डी माथिको कुनै पनि होइन. यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन बी चाहिँ नतिजा प्रदर्शन. त्यस्तै अर्को क्वेशन रहेको छ नेपालमा प्रतिबन्धित विषादी कुन हो. ऑप्शन ए छ क्लोरोडेन, ऑप्शन बी
BHC, अप्सन सी अल्ड्रिन र अप्सन बी माथिका सबै। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी माथिका सबै। त्यस्तै अर्को क्वेसन रहेको छ सेङ्गो स्केल के हो? अप्सन छ धानको रोग, अप्सन बी स्याउको किरा, अप्सन सी स्याउको रोग, अप्सन डी माथिको कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ स्याउको किरा। त्यस्तै अर्को क्वेसन रहेको छ सिल्कवर्मको डेस्क रूप। अप्सन छ झुल्सी किरा, अप्सन बी खप्टे किरा, अप्सन सी पटेरो और अप्सन डी चाहिँ पुतली। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ पुतली। त्यस्तै अर्को क्वेसन रहेको छ टिक्का रोग वा लिप स्पोट कुन बालीमा लाग्ने रोग हो? अप्सन छ ग्राउन्डनट, अप्सन बी विट, अप्सन सी राइस, अप्सन डी फिङ्गर मिलेट। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ ग्राउन्डनट, मुङफलीमा चाहिँ लाग्ने रोग हो। त्यस्तै अर्को क्वेसन रहेको छ धान बालीको मरुवा रोग कुन समूहको जीवाणुले गर्दा हुन्छ? अप्सन छ फंगस, अप्सन बी भाइरस, अप्सन सी नेमाटोड र अप्सन डी ब्याक्टेरिया। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ फंगस। त्यस्तै अर्को क्वेसन रहेको छ यूरियामा नाइट्रोजनको मात्रा निकाल्ने सरल तरिका। अप्सन छ 0.43 इन्टु युरियाको परिमाण, अप्सन बी 0.21 इन्टु युरियाको परिमाण, अप्सन सी 0.50 इन्टु युरियाको परिमाण, अप्सन डी 0.60 इन्टु युरियाको परिमाण। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ 0.46 इन्टु युरियाको परिमाण। गरेर गुणा गरियो भने युरियामा कति नाइट्रोजन पाइन्छ भन्ने सरल तरिकाले निकाल्न सकिन्छ। थ्याङ्क यू फर वाचिङ। बेस्ट अफ लक। बाई बाई। अर्को भिडियोमा फेरि भेटौँला। यदि अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् र हाम्रो फेसबुक पेज, इन्स्टाग्राम र अरू सबै ग्रुपबाट जोड्नु भएको छैन भने प्लिज डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्योबाट जोड्न सक्नुहुन्छ। केही सुझाव तथा सल्लाह छन् भने अवश्य दिनुहोस्। थ्याङ्क यू। बाई बाई। बेस्ट अफ लक।